हामीले विभिन्न प्रयत्न गऱ्यौँ, अन्तिम बेलासम्म पनि यहाँहरूलाई थाहा छ यदि हामीले संविधान सभाको म्याद आज गुज्रने भयो भने कुनै तरिकाले केही समय भए पनि लिएर फेरि हामीले कुरा गर्नुपर्छ कि मैले एउटा विधेयक दर्ता गऱ्यौँ र त्यसमा कतिपय राजनीतिक दलहरूले दोहोरो भूमिका निर्वाह गरे, भित्र रूपमा समर्थन गर्ने र बाह्य विरोध गर्ने कामहरू गरे र त्यसले गर्दा त्यो प्रक्रिया सफल हुन सकेन र आज पनि हामीले अरू विभिन्न विकल्प संविधान समेत विकल्प हुन्छन् भने जाउँ भन्ने हामीले प्रयत्न गऱ्यौँ, त्यसमा पनि उहाँहरूको साथ रहेन। त्यसैले गर्दा निर्वाचनमा जानुको कुनै विकल्प नै थिएन, निर्वाचनमा जानुको निम्ति एउटा हाम्रो सहमति भनेकै कारणले हामीले यो घोषणा गरेका हौँ र मलाई विश्वास छ सबै प्रमुख दलहरूले यो निर्वाचन प्रक्रियामा सहभागी बनेर ताजा जनादेशमा जानेछन्, त्यो मेरो विश्वास हो। अहिले त हामीले राष्ट्रपतिज्यूलाई यसको औपचारिक जानकारी गराएका छौँ र त्यसपछि उहाँ मार्फत उहाँबाट हामीले अहिलेसम्म त्यसको औपचारिक प्रतिक्रिया त प्राप्त भएको छैन, हामी जानकारी मात्र गराएर हामी आएका छौँ र आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ त्यसको चाहिँ एउटा सुनवाईहरू लाग्नेछ। तर मेरो विश्वास के हो भने अन्तरिम संविधानले निर्दिष्ट गरेको जुन भूमिकाहरू छन् राष्ट्रपति प्रधानमन्त्री र अन्य निकायहरूका उनीहरू सबैले संविधान सम्मत तरिकाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र म प्रधानमन्त्रीको हैसियतले पनि आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्छु। अब संविधान अनुसार अन्तरिम संविधान अनुसार देशको कार्यकारिणी अधिकार मन्त्री परिषदमा नै निहित छ। पहिलेको संविधानमा 47 सालको संविधानमा राष्ट्राध्यक्ष राजा र मन्त्री परिषदमा कार्यकारी अधिकार बाँडिएको थियो, दुईमा रहँदाखेरि त्यहाँ दुविधा उत्पन्न हुने पनि गरेको थियो र त्यसको व्याख्यामा पनि कतिपय समस्याहरू आउने गरेका थिए। तर अन्तरिम संविधान स्पष्ट रूपमा देशको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित छ, त्यसो भएको हुनाले यसमा कुनै पनि दुविधा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो जुन मन्त्री परिषद छ मेरो नेतृत्वमा रहेको, यसले नै कार्यकारी अधिकारको प्रयोग गर्दै आम निर्वाचन सम्पन्न गरिन्छ, यो चाहिँ मेरो विश्वास हो र संविधानले निर्दिष्ट गरेको मार्ग पनि त्यही हो। मलाई त्यस्तो हुँदैन भन्ने मेरो विश्वास छ, किनकि हामी सबैले संविधानले निर्दिष्ट गरेको कुराबाट अगाडि बढ्नुपर्छ, लोकतन्त्र हाम्रो साझा मूल्य मान्यताहरू हुन्, सबैले त्यसको पालना गर्नुपर्छ र त्यो पालना हुन्छ सामान्य राष्ट्रपतिज्यूबाट भन्ने मेरो विश्वास छ। राजनीतिक दलहरूले अब पब्लिक कन्जम्सनको निम्ति के भन्छन् के भन्ने त ठुलो कुरा होइन, र संविधानले स्पष्ट रूपमा नै सम्पूर्ण कार्यकारी अधिकार मन्त्री परिषदमा रहेको स्पष्टता उल्लेख गरेको छ, त्यसैले यसमा असंवैधानिक भन्ने प्रश्नै हुँदैन। सम्भव हुन्छ र गर्नुपर्छ, मैले यो घोषणा गर्नुभन्दा पहिले पनि निर्वाचन आयोगसँग अनौपचारिक कुराकानी गरेर उहाँहरूको तयारीको अवस्थाबारे बुझेको थिएँ। उहाँहरूको भनाइअनुसार चाहिँ यो मतदाता सूची सङ्कलन गर्ने र अन्य तयारीहरू अपडेट भएर रहेको छ र यो आगामी 5 महिनाभित्र 6 महिनाभित्र यसलाई सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको हामीले भनाइ पाएको छ। यसको आधार के हो भने यो गएको संविधान सभा निर्वाचनमा प्रगतिकामी शक्तिहरूका जुन एजेन्डा थियो, मूलत संघीयताको जुन एजेन्डा थियो त्यसका पक्षधर शक्तिहरूको शक्ति उपस्थिति कम रह्यो, त्यही कारणले गर्दाखेरि पनि यो अड्कियो र यहाँ दुई तिहाई बहुमतले संविधान निर्माण हुनु पर्थ्यो, त्यहाँ दुई तिहाई बहुमत त्यहाँ प्राप्त हुन सकेन, धेरै नजिक हामी थियौँ र दुई तिहाई हाम्रो पुग्न पनि सक्थ्यो तर प्रक्रियामा त्यो जानी दिएन। त्यसले मेरो विश्वास चाहिँ के हो भने आगामी निर्वाचनमा परिवर्तनकामी शक्तिहरूलाई जनताले स्पष्ट दुई तिहाई बहुमत दिएर पठाउनेछन् र त्यसले संविधान बन्ने सुनिश्चितता गर्नेछ। हस्, धन्यवाद।